अहिले नेपाली अर्थतन्त्र धराशायी भइरहेको छ, तर यसलाई सुधार गर्न सकिन्छ। मैले नकारात्मक ढङ्गले मात्रै कुनै पनि विषयवस्तुलाई प्रस्तुत गर्दैन, त्यसको साथसाथै अर्कोतिर पनि हेर्न पर्छ। र सरकारमा भएकाहरूले मात्रै त्यो जिम्मेवारी वहन गर्नुपर्छ भन्ने होइन, सरकारमा नरहेका र सर्वसाधारण जनताले पनि चाहने विषय भनेको नेपाल कसरी समृद्ध हुन सक्छ, आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले यो कसरी समृद्ध हुन सक्छ भनेर भन्ने विषयमा सबैले चिन्तन मनन गर्नुपर्छ र साँच्चिकै व्यवहारिक रूपमा कसरी त्यस्तो हुन सक्छ यो देश भन्ने सम्बन्धमा सोच विचार गर्नुपर्छ। यो सरकार मात्रै होइन, पूर्ववर्ती सरकारहरू, नयाँ संविधान जारी भएपछि कुनै पनि सरकारले देशलाई सुधार गर्ने प्रयत्न गरेनन्। नेपालको संविधानमा त्यसको प्रस्तावना बनेको छ, प्रस्तावना भनेको मुटु हो संविधानको। कुनै पनि प्रस्तावना त्यत्तिकै महत्त्वपूर्ण हुन्छ जो संविधान रहेको हुन्छ। त्यसमा भनिएको छ लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद गर्ने, निर्माण गर्ने काम चाहिँ यो संविधानको हो, नेपाली जनताको हो, यो संविधान जारी गर्नेहरूको हो। र बहुदलीय प्रतिस्पर्धाको प्रणालीबाट कस्तो किसिमको समाज निर्माण गर्नुपर्छ, त्यो समाज निर्माण गर्ने परिकल्पना त्यो संविधान निर्माण गर्नेले त्यसै राजनीति देखेका छन्। मैले त्यो संविधान निर्माण गर्नेमा मेरो तर्फबाट अत्यधिक सक्रियता मैले प्रकट गरेको हुँ र त्यो संविधानमा ती विषयहरू समावेश भएका छन् र त्यो कम्युनिस्ट र काङ्ग्रेसको साझा विषय बनेर यो प्रस्तावनामा यो विषय समावेश गरियो। मार्क्सवादीहरू र गैर मार्क्सवादीहरू सबै यसमा सहमत छन्, तर आजसम्म भएका प्रधानमन्त्रीले बहुदलीय प्रतिस्पर्धाको प्रणालीबाट समाजवाद निर्माण गर्न सकिन्छ भनेर एउटा ढाँचा पनि प्रस्तुत गर्नुभएको छैन, कसैले पनि गर्नुभएको छैन। त्यसबाट हामी पछाडि छौँ। आज पनि हामीले बाटो देख्न सकेका छैनौँ र हामीले उदाहरण दिने हो यो देश कसरी गयो, त्यो देश कसरी गयो, तर नेपाल कसरी जान सक्छ भनेर भन्ने हामीले पनि भन्न सकेका छैनौँ। हामीले पनि आलोचना गरेर आफ्ना विचारहरू राख्न सकेका छैनौँ। अहिले भर्खरकै सम्बन्धमा, अहिले भर्खरकै आर्थिक स्थितिको सम्बन्धमा मात्र म भन्न चाहन्छु, किन 5 मिनट मैले बोल्नुपर्छ र यो अपमानजनक पदमा कहिलेदेखि मुक्त हुन पाइएला भनेर भन्ने मलाई लाग्छ। तैपनि अब मैले त्यो समय सकिन थाल्यो। वैदेशिक रोजगारीबाट प्राप्त रकम जनताको रगत र पसिना हो र त्यो सम्पत्ति हो नेपालको। त्यो रकमलाई अहिले झन्डै 20-22 खर्ब चाहिँ पुग्छ होला, यो वर्ष त्योभन्दा पनि बढी आउँदैछ। त्यसलाई नेपाल सरकारले आफ्नो राष्ट्र ब्याङ्कमा राखोस् अथवा अरू कुनै ब्याङ्कमा राखोस्, त्यस बेलासम्म 10%भन्दा न्यूनतम 10% ब्याज दिएर त्यसलाई राख्नुपर्छ। आउँदा बित्तिकैदेखि त्यो ब्याज उस जनताले पाउनुपर्छ, जसले पठाएका हुन् उनीहरूको हक हुनुपर्छ, त्यो हुनुपर्छ। दोस्रो, यही 20-22 खर्ब रुपियाँको आधारमा नेपाललाई समृद्ध बनाउने योजना बनाउन सकिन्छ, त्यो योजनालाई कार्यान्वयन गर्न सकिन्छ। त्यसो गर्नको निम्ति यो पैसा कर्मचारीलाई तलब खुवाउनको निम्ति, ऋण तिर्नको निम्ति होइन, नेपाल विकास गर्नको निम्ति, नेपालको उत्पादन वृद्धि गर्नको निम्ति, नेपालको निर्माण चाहिँ सम्पन्न गर्नको निम्ति मात्रै खर्च गर्नुपर्छ। यति मात्रै गर्न सकियो भने हाम्रो देश आगामी 5 वर्षमा सबै क्षेत्रमा आत्मनिर्भर हुन सक्छ, सबै क्षेत्रमा, एउटा क्षेत्र मात्रै होइन, सबै क्षेत्रमा आत्मनिर्भर हुन सक्छ। र
निरन्तर